बटाने ना कहाँ सम्म हो तपाईँ म धादिङ मले खुटी धादिङको बाटो हो यो चाहिँ अहिले त पुरै पिच गरेको छ, पिच हुँदैन अहिले राम्रो बनाएको छ, पहिला हल्का उठ्यो नि त फेरि पिच थपे आएको छ। अगाडिको डट बाइक छ क्रस फायर, यो बाटो चाहिँ लास्ट डेन्जर हो है गाइस, होइन मैले चाहिँ धादिङको बाटो चाहिँ किनकि भने पुरै बाटो टु लेनको नि होइन वान लेनको नि होइन क्या, भित्रको बाटो छ नि त अब भएर यसमा चाहिँ त्यस्तो कुदाउन नि हुन्न बाइकहरू, हल्का खाली देख्यो भने मात्र नत्र नकुदाउँदा राम्रो होइन, राम्रो जाने हो। अनि कहिले हुन्छ क्रस फायर आमामा नि त यहाँ फोटो खिचिरहेका छन्, हाम्रो नि भएको फोटो खिच्दैन होला होइन, हाम्रो त छैन, हामी त भुक्का पार्टी हौँ। यो ब्रदरलाई म हावा पार्नु भन्छ है त त्यो कस्तो साउन्ड आउने क्या क्रस आएको त गरम पनि आउने पार्नु न हावा पार्नु न हावा बटार्नु न
त्यस्तो गाडीहरू आउँछन् है गाइस। लिएर मुस्ताङ जानुपर्छ क्या यस्तो यस्तो डट बाइक लिएर गाइड होइन, यस्तो मजा आउँछ है। कहाँसम्म हो तपाईँ? म धादिङ। हजुर तपाईँ नि? म नि धादिङबाट मास्तिरे हो, अनि भुवाकोट भन्ने ठाउँमा। ए म पुल पारीबाट जाने हो। हजुर म सिरान धादिङबाट सिरान बजारबाट मास्तिर जानुपर्छ क्या। हजुर तपाईँ जामरुङ भन्नुभयो, आउँछ अहिले धादिङमा बसौँ न। हजुर हजुर मिल्छ मिल्छ। यस्तो होइन राइडरहरू भनेको यस्तो हुन्छ क्या, आनन्दले क्या होइन दाजुहरू गरी बोलिन्छ, काहीँ न कहीँ नचिनेको मान्छे पनि बोलिन्छ क्या बाइक चलाउने भनेपछि, त्यहाँ त भ्लगर हो क्या। मलाई भाइबर गर्नु, म तपाईँलाई अथवा जिमेलमा पठाइदिनु पठाइदिउँ ल। अब त अब अँ टायर चाहिँ चालु भइसक्यो। हाम्रो त यस्तो चला छैन थाले छ। म त भ्याएको बेला मात्र गर्छु क्या, अब त्यो बाइक चाहिँ अलिक भइसकेपछि अब हिँड्छ नि त। होइन होइन तपाईँको अब त्यही अनुसारको बाइक भइसकेपछि त्यस्तै त्यस्तै मान्छेहरू चिन्छ नि त। अब हाम्रो त अब साथी हामी त्यहाँ निस्किने मान्छे नि होइन। आनन्द त्यो धेरै नै रफ चलाउनु कुदाउने हो होइन। अब भ्लगरमा अरू कोही कोही एकदम रफ राइड हान्न आउँछ नि, जस्तै अब भनौँ न अरू कोही कोहीहरू भर्खर भर्खर आएको केटाहरू होइन, हामी भने स्मुथली कुदाउने होइन, उसमा कुदाउने कुदाउने ठाउँमा कुदाइदिनु नि, ठाउँमा कुदाउनु पऱ्यो। त्यो भएर भन्छ नि यो बाइकले यो बाइकलाई भ्यायो त्यो बाइकले यहाँ हुने रहेछ कि तिम्रो भन्दाखेरि राइडर छ नि तिम्रो हातमा पर्छ कि बाइक हुन्छ कसरी कन्ट्रोल गर्ने के कन्ट्रोल गर्ने मेन कुरा भलो पहिला त आफ्नो बाइकमा हल्दै पनि फुल कन्फिडेन्ट हुनु पऱ्यो कि होइन, सबुरी पनि स्प्लेन्डरबाटै स्टार्ट आउने नि त्यही हो। अब हेर न अहिले राइडिङ कम्युनिटी कस्तो खतरा भएको छ अहिले त भ्लगिङको त यो जब तिम्रो हजार दिएर सक्सेस पुग्यो नि त्यसपछि तिमी ढुक्क हो क्या, त्यो 2000 सब्सक्राइब तिमी पुग्यो नि त्यो पनि ढुक्क हो, बढ्दैछ बिस्तारै बढ्ला। कोही लडेर फेमस भएको छ कोही, त्यो प्रायः जस्तो त एक्सिडेन्टमै फेमस हुने एक्सिडेन्टमा उयो भएको छ,
मलाई ठिकै छ, अब त्यहीसम्म त गइहाल्यो। मेरो निशानजी छ, म उता पेप्सिकोलातिर, म उता पेप्सिकोला हरमा आदेश गर्छु। ठिक छ, बिस तारिक जाने चिप्लो छ, त्यसरी नै भाइ त्यो हुन्छ नि बिस्तारै। मेरो त 500 त पुगेन, म त भर्खरै मैले स्टार्ट गरेको त टन्ने भइसक्यो, म डेली भ्लग हाल्दिनँ नि त, भ्याएको बेला हाल्छु। ल दाजु, ल हस् दाजु, सपोर्टर भ्लग अहिले त यस्तो हुन्छ के, अब उहरूलाई चाहिँ लङ डे, अब अहिले मोटो भ्लगरहरू टन्ने छ नि त ठाउँमा होइन, अनि मोटो भ्लगरहरू टन्ने भइसकेपछि कम्पिटिसन हुन्छ के हुन्छ, तर सबैले सबैलाई सपोर्ट गरेर हिँड्यो भने चाहिँ नो कम्पिटिसन, सबैले पैसा कमाउने हो होइन, आफूले गरेको खिचेको क्लिप आफूले हाल्ने हो, उसले गरेको क्लिप एउटै राइड भए पनि आफ्नो क्लिप हाल्दाखेरि त भइगयो नि त होइन। बाटो चाहिँ अलिक उल्का छ कि, यस्तो दामी छ बाटो होइन, साइडको मोडै देखिएन त यार, हजुर अलि साङ्गो बडी मोड के, त्यही त सिन्धुलीको बाटो जस्तै हो, मेरो इन्जिनको त मेरै हो, होइन होइन
शरीरको पोखाल्यो टायरको अहिलेमा टायर पुरै हिजो लागेको थियो सबै पोखा अब भातदेखि पनि आइपुग्न लाग्यो होला होइन राइट होइन मान्छेलाई ब्याक बाइक के अरे गाडी ब्याक हटायो नि हुन्छ नि यहाँबाट सायद उता उता जाने होला पुल वारिवारी पुल पारी पारी जाने हो न तपाईँ यहाँबाट जानुहुन्छ हजुर ल यहाँबाट माथि र ल दाइ हेर न ल गति सीमित छ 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 अनोन वाला
फलफुल मात्र रहेछ यहाँ फेरि फलफुल मात्र के लाग्छ।